हेलो एन्ड नमस्ते यहाँलाई स्वागत छ कार्यक्रम कल एमटिएसमा र हजुरहरूको साथमा छु म सुस्मिता र हजुरहरूले हेर्न सक्नुहुनेछ हरेक दिन साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र एमटिएच च्यानलमा सधैँ चाहिँ आज पनि म उपस्थित भइरहेकी छु हजुरहरूको फेभरेट सो कल एमटिएस लिएर र आजभोलि धेरैजसो नेपाली मानिसहरूले नेपाली मुभीलाई हेर्ने मन पराउने गरेको देखिन्छ र त्यसै कारणले गर्दाखेरि आज हामी नेपाली फिल्मको बारेमा कुराकानी गर्नेछौँ र जसमध्ये यो मन्थमा चलिरहेको मुभीहरू जात्रे जात्रा ए मेरो हजुर थ्री र दाल भात तरकारी यो तिनवटा मुभीमध्ये हजुरले कुन मुभी हेर्नुभयो र तपाईँलाई कस्तो लाग्यो त भनेर हामीहरूलाई रिकमेन्ड गर्नुपर्ने हुन्छ रिकमेन्ड गर्नको लागि हजुरहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ र कल गर्नको लागि हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 01434546 यदि तपाईँहरूको कल लागेन भने हाम्रो फेसबुक लाइभबाट पनि तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ र आज हामीले यो तिनवटा मुभीको चाहिँ रेटिङ पोइन्ट चाहिँ हामीले 5 राखेका छौँ र तपाईँले या 3 दिन चाहनुहुन्छ या 4 दिन चाहनुहुन्छ या 5 दिन चाहनुहुन्छ त्यो चाहिँ हजुरहरूले नै भन्नुपर्ने हुन्छ र यसैको क्रममा हामी फर्स्ट कललाई स्वागत गरौँ हेलो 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 कहाँदेखि को बोल्दै हुनुहुन्छ रविनजी के गर्दै हुनुहुन्छ त आज भोलि ए अनि तपाईँले नेपाली मुभी चाहिँ कतिको हेर्नुहुन्छ रविनजी नेपाली मुभी हेर्छु म प्राय आजकल चाहिँ पहिला चाहिँ खासै हेर्दिनँ आजकल चाहिँ म मुभिजहरू एकदम इन्ट्रेस्ट छ नेपाली फिल्महरू ए अनि हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ त हजुरले कार्यक्रम पनि मलाई एकदम मनपर्छ हेर्छु साथै चाहिँ अब कुन चाहिँ फिल्म चाहिँ राम्रो छ कुन फिल्म चाहिँ कस्तो छ भन्ने कुराहरूको रेटिङ पनि पाइन्छ र साथै अब हामीलाई अब गएर हेर्न जानु पनि अलिक सजिलो हुन्छ यहाँ रेकमेन्डेसन आएको छ हजुर अनि तपाईँलाई चाहिँ हाम्रो कार्यक्रमको बारेमा थाहा नै होला होइन रविनजी अनि तपाईँले तिनवटा मुभीमध्ये कुन मुभी हेर्नुभयो त मैले दाल भात तरकारी हेरेँ ए दाल भात तरकारी हेर्नुभयो अनि तपाईँलाई कस्तो लाग्यो त दाल भात तरकारी मुभी दाल भात तरकारी मुभी चाहिँ ठिकै नै हो होइन हजुर तर कस्तो भन्दाखेरि अब हामी जुन एउटा एक्सपेक्टेसन हुन्छ नि एकदमै नै राम्रो हुन्छ मैले शत्रुपति पनि हेरेको थिएँ होइन राम्रो थियो मुभी अनि दाल भात तरकारी जस्तै नै त्यो जस्तै राम्रै हुन्छ भनेर सोचेको थिएँ हजुर तर त्यति त्यो एक्सपेक्टेसन मिट भएन भनौँ न नराम्रो मुभी चाहिँ होइन तर एक्सपेक्टेसन हाई भएको कारणले गर्दा है एक्सपेक्टेसन चाहिँ एकदम मिट भएन कारण ठिकै लाग्यो भनौँ मुभी चाहिँ एभरेज नै मुभी थियो त्यति राम्रो चाहिँ एकदमै राम्रो चाहिँ वाव चाहिँ भएन रविनजी हजुरलाई मुभी चाहिँ ठिकै लाग्यो भन्नुभयो अनि रेटिङ चाहिँ कति दिन चाहनुहुन्छ त यो मुभीलाई म चाहिँ यो मुभीलाई रेटिङ 5/3 दिन चाहन्छु 5/3 दिन चाहनुहुन्छ हस् त रविनजी कल गर्दै गर्नु होला हाम्रो सो हेर्दै राख्नु होला अहिलेलाई भने छुटौँ है त बाय बाय उहाँ हुनुहुन्थ्यो रविनजी भक्तपुरबाट र उहाँले चाहिँ यो मुभीलाई रेटिङ पोइन्ट चाहिँ 3 दिएर जानुभएको छ अहिलेलाई भने हामी छोटो ब्रेक लिनेछौँ ब्रेकपछि पुनः आउने नै छौँ र हेर्दै गर्नु होला एमटिएच च्यानल Would you like to become a RSA, VJ and TV anchors? Visual editor, sound editor or camera person? Or you would like to develop your personality and groom yourself? Come to us. We are Media Training House and Entertainment. वेलकम ब्याक टु सो र हजुरको साथमा छु म सुस्मिता र हजुरले हेर्दै हुनुहुन्छ एमटिएच च्यानल र आज हामी कुराकानी गरेका छौँ नेपाली मुभीको बारेमा जसमध्ये यो मन्थमा चलिरहेको मुभीहरू जात्रै जात्रा ए मेरो हजुर थ्री र दाल भात तरकारी यो मुभीमध्ये तपाईँले कुन मुभी हेर्नुभयो तपाईँलाई कस्तो लाग्यो त भनेर रिकमेन्ड गर्नुपर्ने हुन्छ र यसैको क्रममा हामी सेकेन्ड कललाई स्वागत गरौँ हेलो हेलो कहाँदेखि को बोल्दै हुनुहुन्छ स्वस्तिकाजी सन्चै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ त आजभोलि स्वस्तिकाजी ब्याचलर दिएर घरमै बसिराख्नु भएको छ अनि कतिको हेर्नुहुन्छ त हाम्रो स्वस्तिकाजी एकदमै धेरै हेर्नुहुन्छ अरू दिनमा पनि हेर्दै गर्नु होला हाम्रो सोलाई मन पराइदिनु होला र अहिलेलाई भने टपिकतिर तर्फ लागौँ र तपाईँलाई आज हाम्रो टपिकको बारेमा थाहा नै होला होइन स्वस्तिकाजी तपाईँले तिनवटा मुभीमध्ये कुन मुभी हेर्नुभयो त स्वस्तिकाजी ए मेरो हजुर थ्री हेर्नुभएको थियो अनि तपाईँलाई कस्तो लाग्यो त यो मुभी एकदमै राम्रो लाग्यो कुन पार्ट चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो त्यो मुभीका हजुर राम्रो लाग्यो सुहाना थापाको एक्टिङ पनि राम्रो छ फर्स्ट मुभी भए पनि होइन त
यानि आज यो मूवी को रेटिंग पॉइंट जहाँ हमने 5 राखे का चाहूँ सोचती का जी तो पहले कौन दिन अच्छा हानुन चाहते यो मूवी लाए 5 मामा आप 4 दिन चुका 4 दिन अच्छा हानुन चा आज तो सोचती का जी कल बाय वहाँ उन्हें तो सुस्तिका जी जाऊँगा के देगी रहूँ वाले ए मेरे हाजुर 3 है ना वही को रहे चल रहूँ वाले एकदम है मन पर रहे ए मेरे हाजुर 3 रहूँ वाले रेटिंग पॉइंट से हमें 5 मार्च से 4 दिए रह जान वही को चा तबे हले नेपाली फिल्म है ने बानी सही ना वने नेपाली फिल्म है ने गन होस्ट नेपाली फिल्म ला माया गन होस्ट र यति भन्दा भन्दै हाम्रो कार्यक्रमको समय लगभग सकिने लागिसकेको छ र अरु दिनहरुमा पनि हामी यस्तै नयाँ नयाँ फिल्मी खबर लिएर आउने छौ र अहिलेलाई भने बिदा दिनुहोस् टेक केयर बाबा